त्यसलाई त गिरफ्तार गर्नुपर्छ देशद्रोहको मुद्दा लाउनुपर्छ थुन्नुपर्छ त्यति सिकाउने मान्छे पनि भएन सर बाल मन्दिरको जग्गा बाँसबारी जग्गा टिकापुरको जग्गा भुटानी शरणार्थी गिरीबन्धु यो सबैको फाइल हामी खोल्न चाहन्छौँ अहिलेसम्म चा। किन खोलेन भनेर जवाफ आत्महत्या गरे पनि समिति बन्दैन हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ हामी सबै सती जान्छौँ प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ दुई हजार चौवन्न साल छ महिना सोह्र गते पहिलो संसदीय समिति बन्यो र चौधौँ समिति दुई हजार उनासी साल जेठ बाइस गते बन्यो पन्ध्रौँ समिति दुई हजार एक्कासी साल जेठ पन्ध्र गते बन्यो यो सबै समितिहरूमा कतैतिर कसैको नाम उल्लेख गरेको छैन हाम्रै पालामा नाम उल्लेख गर्न के उद्देश्यले हो भनेर हाम्रो प्रश्न थियो बाख्रा भनेको छ रातो पासपोर्ट भनेको छ टिकापुर भनेर भनेको छ संसदभित्र अनि संसद बाहिर गइसके पछाडि जसले यसो लेख्न खोज्यो त्यसको कलमको निप भाँचिदिएको छ त्यसको मुख थुनिदिएको छ नक्कली अडियो भिडियो सामग्री पात्र प्रवृत्ति तयार पारेको छ सदनमै देखिन्छ आज पनि देखियो हामीले हामीभन्दा लगभग छब्बिस हजार नौ सय चौतिस दिन जेठो पार्टीलाई तिमीहरूले नै सबै चिज बिगाऱ्यौ र हामी सपार्न आएको भन्ने पनि क्रेडिट लिन आएका होइनौ यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने सभाको महत्त्व यो व्यक्तिगत कुरा होइन हेर्नुहोस् व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन किनकि हामी जेलमा यति दिन बस्यौँ र बाघ बजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन हामीसँग अरू धेरै आधारहरू छन् केही गर्न आएकै छौँ यो संसदमा सूचना बेच्ने मान्छे छ एसेट छ त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुत होइन अब गएर ठ्याकठ्याक भनेर मात्र हुन्न अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ भोलि गएर जवाफ दिनुपर्छ र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा हामी राजनीतिमा आएको तेइस महिना भयो सदनमा आएको सत्र महिना भयो सरकारमा आएको दुई पटक गरेर एक सय बाइस दिन भयो त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जिबी होस् कि छवि होस् कि रवि होस् कि कवि होस् उसलाई पनि बोलाउँछ बकाइदा बोलाउँछ छानबिन गर्छ बयान लिन्छ एउटा कपिराइट र रा अर्को क्रेडिट किनकि कुनै एउटा डाइमेन्सनले चेन्ज हुँदैन राजनीति कुनै एउटा युद्धले राजनीति चेन्ज भएको पनि छैन त ठग त चोर त दलाल त व्याविचारी भन्ने किन यस्तो गर्छन् भनेर यसो हेरेको मैले यस्तो गरेँ भनेर भन्न पनि बन नमिल्ने त्यसो गर्दै गर्दा भित्रभित्र भजभत बोल्ने सदनलाई ढाँट्ने चाहे त्यो महन्याधिवक्ता होस् सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस् संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ वक्त आप यसै अमे नादिजिए कि अमे भिक लगे बाँकी आपको जो कुछ भी ठिक लगे हामीले त यति मात्रै भनेको थियौँ सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनु बहालिनुहुन्न तर अब सम्मान्य सभामुख नेतृत्वमा रहेको संसदभित्र बनेको समितिले गरेको कामबाट यसले गरेको सिफारिसबाट मैले मेरो पैसा फिर्ता पाउँछु कि भनेर कुरेर बसिरहेका छन् तिनले न्याय पाउनुपर्छ तिनको न्याय पाउने कुरासँग यो जोडिएको छ तिनले तिनी ती, तिनले अब तिनको कानुनी हकसँग यो कुरा जोडिएको छ सरकार आग्रहबाट मुक्त भएर आओस् जिम्मेवारी बोधका साथमा आओस् काङ्ग्रेस ट्वेन्टी फोर सेभेन काम गर्न तयार छ अस्ति सदन जति दिन अवरुद्ध भए त्यसको क्षतिपूर्ति गर्ने गरिकन हामी दिन रात नबनिकन काम गर्न तयार छौँ किनकि हामी चाहन्छौँ यो सत्रबाट हिजो पारित हुन नसकेका जति पनि गति पनि विदेश विदेश नजाउ जानै परे भाषा सिकेर मात्रै जाउँ देशको अहिलेको अवस्था राजनीतिक अर्थतन्त्र संसदीय व्यवस्था र अवस्था ब्युरोक्रेसी सबै चिज हेर्ने हो भने निजी क्षेत्र सबैको कन्फिडेन्सको कुरा गर्ने हो भने कतै पनि राम्रो छैन देश अहिले राम्रो अवस्थामा छैन हामी राजनीतिमा आएको तेइस महिना भयो सदनमा आएको सत्र महिना भयो सरकारमा आएको दुई पटक गरेर एक सय बाइस दिन भयो तर अहिले केही दल र दलका केही अग्रजहरूले यो सबै तिमीहरूले नै बिगार्य भन्ने जस्तो पनि कुरा बोल्दै आफू पन्सिन खोज्ने प्रयासहरू पनि देखिन्छ सदनमै देखिन्छ आज पनि देखियो हामीले हामीभन्दा लगभग छब्बिस हजार नौ सय चौतिस दिन जेठो पार्टीलाई तिमीहरूले नै सबै चिज बिगार्य र हामी सपार्न आएको भन्ने पनि क्रेडिट लिन आएका होइनौँ उहाँहरूले राजनीतिमा केही राम्रो गरिदिनु भएको छ भएको थियो उहाँहरूले सङ्घर्ष भयो उहाँहरूले परिवर्तनको प्रयासहरू भयो त्यसकै बापत आज हामी यो सदनमा छौँ त्यसप्रति उहाँहरूप्रति त्यसको त्यो ते गरिदिनु भएकोमा धन्यवाद पनि छ र त्यो सबै प्रयासहरूले गर्दा आज हामीलाई राजनीतिक अवसर र मौका दिनुभएकोमा हामीहरू कृतज्ञता पनि छ त्यसप्रति हाम्रो राजनैतिक रूपमा उहाँहरूले गरिदिनु भएको सबै योगदानप्रति सदा सम्मान रहनेछ तर सामान्य सभामुख महोदय जसरी कोर्स परिवर्तन हुन्छ त्यसरी करिकुलम पनि परिवर्तन गर्नुपर्छ हामी जुन कक्षामा पढ्छौँ त्यो कक्षामा पढ्दै गर्दाखेरिको हामी पाँच क्लासको किताब पढेर एसएलसी पास गर्न सक्दैनौँ एसएई पास गर्नको लागि त्यही किताब पढ्नुपर्छ यो देशको राजनीतिमा कोर्स धेरैचोटि परिवर्तन भयो सात दशकमा सातचोटि संविधान परिवर्तन भयो सात दश दशकमा छचोटि राजनीतिक व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन अलिअलि भयो केही राजनीतिक अग्रजहरूले हिजो अस्ति बोलेको पनि सुन्यौँ केही केही भयो तर केही त प्राकृतिक प्रक्रियाले पनि हुँदै गरेको परिवर्तन थियो सबै परिवर्तनको क्रेडिट मैले गर्दाखेरि नै भयो भनेर लिन पनि सकिँदैन मेरै पालोमा जुम मिटिङ सुरु भयो भनेर क्रेडिट लिने यो राजनीति पनि हुँदैन र भनिन्छ कि राजनीतिमा दुईवटा कुरा भन्न सकिँदैन एउटा कपिराइट र अर्को क्रेडिट किनकि कुनै एउटा डाइमेन्सनले चेन्ज हुँदैन राजनीति कुनै एउटा युद्धले राजनीति चेन्ज भएको पनि छैन त्यसमा डाइमेन्सनल बहुआयामिक सबैको योगदान रहेको छ र रह अहिले आएर हामी राजनीतिमा आउँदै गर्दाखेरि हो यो तेइस महिनामा यो सत्र महिनामा सदन तेइस महिनामा राजनीति र एक सय बाइस दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला हामी प्रयासहरू गर्दैछौँ हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ हाम्रो विगत कमजोर पनि थिएन हामी जेलमा यति दिन बस्यौँ र बाघ बजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन हामीसँग अरू धेरै आधारहरू छन् केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ सदन खुलेको छ एउटा खुसीको कुरा तर सदन खुल्दै गर्दाखेरि यति दिन बन्द हुँदै गर्दाखेरि छु दोहनको कारणले गर्दाखेरि मधेसको पानीको सतह तलै गइसकेर मान्छेहरू मध्यरातमा उठेर पानी तान्छन् र पानी चलाउँछन् किनकि दिउँसो पानी आउँदैन यत्रो दिन त्यो चिन्ता कहाँ गएको थियो डरेलो लागेर लगभग एकैचोटि छ सय ठाउँमा डरेलो लाग्दै गर्दाखेरि सदन बन्द हुँदै गर्दा हामी त्यो कुरा बोल्न चाहन्थ्यौँ बोल्न दिइँदैनथ्यो त्यो दिन त्यो चिन्ता कहाँ गएको थियो आज आएर सबै सरोकार सबै चिन्ता त देखाउँदै दे हुनुहुन्छ र अर्को कुरा संसदीय समिति नबनाऊ भनेर हामीले भनेको छैनौँ हाम्रो संसदीय दलको बैठक दुई हजार असी एकासी वैशाख पच्चिस गते भएपछि त्यही बाहिर निक्लिएर सहप्रवक्ताको रूपमा हामी संसदीय समिति बनाउन तयार छौँ तर दुईवटा शर्त भनेर हामीले भनेको थियौँ जसमध्ये एउटा प्रश्न सदनमा सोधियो जवाफ पनि सदनमै दिन्छौँ अर्को कुरा व्यक्तिवादी बन्न हुँदैन भनेर किनकि की, दुई हजार चौवन्न साल छ महिना सोह्र गते पहिलो संसदीय समिति बन्यो र चौधौँ समिति दुई हजार उनासी साल जेठ बाइस गते बन्यो पन्ध्रौँ समिति दुई हजार एकासी साल जेठ पन्ध्र गते बन्यो यो सबै समितिहरूमा कतैतिर कसैको नाम उल्लेख गरेको छैन हाम्रै पालामा नाम उल्लेख गर्न ना। के उद्देश्यले हो भनेर हाम्रो प्रश्न थियो त्यो जवाब चाहिँ र यो सबै कुरा सभामुख महोदय अन्त्यमा हाम्रो सरोकारहरू पनि छ कि हामी संलग्न कुनै अभियोगहरूमा यति आवाज उठाउँदै गर्दा मेरो अनुरोध छ अरू केही आवाजहरू छन् एकैछिन सभामुख महोदय म केही जवाफ दिन चाहन्छु प्रश्न सोधेर जानुभएको छ अग्रजहरूले बाल मन्दिरको जग्गा बाँसबारी जग्गा टिकापुरको जग्गा भुटानी शरणार्थी गिरी बन्धु यो सबैको फाइल हामी खोल्न चाहन्छौँ अहिलेसम्म किन खोलेन भनेर जवाफ उहाँहरूले प्रश्न सोध्नुहुन्छ त्यसको जवाफ दिएर म सघाउँछु माननीय सभामुख महोदय फागुन बिस गते त्यो संसदमा हामीले थुप्रै सहकारीहरूको बचत रकम अपचलन भएको र बचत रकम अपचलन गर्नेहरूमध्येमा मान्य उप प्रधानमन्त्रीको पनि संलग्नता रहेको हुनाले गर्दा प्रधानमन्त्रीको जवाफमा आएका थियौँ चैत्र छ गते सम्माननीय प्रधानमन्त्रीले जवाफ दिनुभयो चित्त बुझेन हामीले संसदीय छानबिन समितिको माग गर्यौँ जस्तो पन्ध्र गते छानबिन समिति बन्यो हाम्रो माग जायज थियो त्यो जायज माग तत्काल सम्बोधन भएको भाय भए संसद अवरुद्ध पनि हुँदैन थियो जायज माग सम्बोधन भएको भए संसदमा कतिपय अप्रिय दृश्यहरू पनि देख्नु पर्दैन थियो सत्ता पक्षको पेला सोच सोच चिन्तनको कारणले गर्दा यत्रो लामो समय लाग्यो तर ढिलो भए पनि छानबिन समिति बनेको छ सहकारी संस्थाको बचत रकमको दुरुपयोगको सम्बन्धमा छानबिन गर्न बनेको समिति यसले चारवटा विषयहरूमा काम गर्ने कार्यदेश पाएको छ पहिलो हामी अहिले बोलीचालीमा सहकारीहरू डुब्यो सहकारीहरू डुबेको ठाउँबाट उद्धार गर्नुपर्छ भनिरहेका छ तर यो भनिरहँदा गर्दा के बिर्सिरहेका छौँ भने ती हजारौँ मध्येको बहुसङ्ख्यक सहकारीहरूले राम्रोसँग काम गरिरहेका छन् कृषि सहकारी बहुमतिक सहकारी कति त बचतकै उद्देश्य भएका सहकारीहरूले पनि राम्रोसँग काम गरिरहेका छन् उनीहरूलाई थप प्रोत्साहित गर्नुपर्नेछ तर यो बिचमा कतिपय सहकारीहरूले गलत काम गरेको कारणले गर्दा ठुलो सङ्कट आएको छ जुन सङ्कटले राम्रो काम गरेकोहरूलाई गर पनि प्रभावित गरिरहेको छ यो सङ्कट किन आयो यसको बारेमा समितिले अध्ययन गर्छ दोस्रो बचतहरू जम्मा भएको छ वैधानिक ढङ्गले बचतहरू जम्मा गरिएको छ त्यो बचत आज फिर्ता नपाएर बचत डुबेको कारणले गर्दा मानिसहरू सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भएको छ तिनको बचत रकम फिर्ता गराउनु पर्नेछ तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त छ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ यसको उपायको बारेमा यो समितिले काम गर्छ तेस्रो के केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ तिनको बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो छलफल भएको छ तर काम सुस्त गतिमा अगाडि बढेको छ बचत फिर्ता पाइरहेका छैनन् के कति काम भएको छ उनले बचत कसरी छिटो फिर्ता पाउने यसको बारेमा पनि छलफल गर्नेछ चौथो विषय हामीले उठाउँदै आएको माननीय उप प्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ हामीले त सिधा नाम राखौँ छलफल गरौँ भनेर भनौँ भन्यौँ सुन्न सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो तर बन्द कोठामा मान्नु भयो अनि हामीले सोच्यौँ सभामुख मध्ये यसरी खाए पनि उयो यसरी खाए पनि उयो त्यसैले सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ त्यो रकम एक रुपियाँ पैसा गएको पनि गैर हो त्यो गैर रकम प्रभाव भएको बारेमा अध्ययन हुन्छ यो समितिले सहकारीको खाता पनि पल्टाउँछ गोर्खा मिडियाको खाता पनि पल्टाउँछ खाता मात्र पल्टाउँदैन त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस् उसलाई पनि बोलाउँछ बकायदा बोलाउँछ छानबिन गर्छ बयान लिन्छ र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ यदि नखाएको हो भने बिष लाग्नु हुँदैन समितिमा बसेका सबै साथीहरू हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ तर सम्मानित सभाको महदे सँगसँगै यो पनि हो कि सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन सोह्र सत्रवटा ग्याङ छ गिरोह छ संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरीलाई अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ माननीय गीता बस्तुतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ सदनलाई ढाँट्ने चाहे त्यो महानधिवक्ता होस् सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस् संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ सामान्य सभाको मध्ये यो बिचमा संसद बाहिर केही रोचक दृश्यहरू देखियो एउटा मान्यता हुन्छ सांसदहरू संसद बाहिर पनि पार्लियामेन्टेरियन जस्तै हुनुपर्छ हामीले बिचमा बाहिर सुन्यौँ आत्महत्या गरे पनि समिति बन्दैन हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ भने हामी सबै सती जान्छौँ प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ यी खालका असंवेदनशील र अनपार्लिमेन्टेरियन ल्याङ्ग्वेजहरू हामीले सुन्यौँ तर संसद बाहिर सुन्यौँ भन्ने कुरामा के अचम्म मान्ने के उद्योग लाग्ने हामीले त संसदभित्रै सुन्यौँ संसदभित्र लामो समयदेखि हामीले यहाँ मान्य गृहमन्त्रीजी बोल्न पाउनु भएन भन्ने कुराहरू सुन्यौँ गृहमन्त्रीजी बोल्न पाउने कि नपाउने हामीले टुङ्गो लाउने कुरा होइन यो सम्मानित सभाले टुङ्गो लगाउने कुरा हो हाम्रो संसदको नियम कानुनले टुङ्गो लाउने कुरा हो हामीले त केवल यति मात्रै भनेका थियौँ कि यदि मन्त्री बोल्नुहुन्छ भने हामीले पनि बोल्न पाउनुपर्छ यदि मन्त्रीले कुरा राख्नुहुन्छ भने हामीले पनि प्रश्न गर्न पाउनुपर्छ किनकि यो हाम्रो अधिकार हो हामीले सम्मानित सदनलाई पनि यति मात्र कुरा भनेका थियौँ कि म रावत इन्दुरीको एउटा सेयर सम्झेर भन्न चाहन्छु कि हाम्रो कुरा त्यति मात्र थियो कि वक्त आप ऐसे हमें ना नदिजिए वक्त आप ऐसे हमें ना नदिजिए कि हमें भिख लगे बाँकी आपको जो कुछ भी ठिक लगे हामीले त यति मात्रै भनेको थियो हामीले <laughs> प्रश्न गर्न पाउनुपर्छ नियम छ त्यही बेलामा प्रश्न गर्नु पाएको कति गजब हुन्थ्यो संसदको मर्यादा पनि रहन्थ्यो अहिले त कुरा पनि पुरानो भइसक्यो धेरै कुरा आज बोल्ने मन पनि छैन तर खालि मलाई एउटा मेरो साथीले भनेको एउटा प्रसङ्ग मात्रै सम्झना आइरहेको छ त्यही कुरा राख्न मात्र मन लागेको छ संसदको दृश्य सम्झिसकेपछि मेरो एकजना पुरानो साथी छन् बागलुङका हुन् उन, उनको नाम प्रताप हो उनले मलाई के भने भने संसदको दृश्य सम्झिसकेपछि मलाई एउटा पात्रको याद आयो बागलुङमा एकजना उनका साथी छन् रे उहिले यो सन् दुई हजारतिर कस्तो अवस्था थियो सम्मानित सभाको महोदय भने त्यो बेलामा हाम्रा साथीहरू नेपाली कङ्ग्रेस भएको कारणले गर्दा गाउँबाट लखटिन्थे मारिन्थे त्यो खालको अवस्था थियो राज्यमा एउटा खालको मुडबेडको अवस्था थियो त्यही हाम्रो कतिपय साथीहरू बाध्यताले दे देश छाडेर गए बाहिर गएर शरणार्थी भए कतिपय राज्यको पक्षबाट त्यो बेलामा भिडन्त भइरहेको हुनाले गर्दा माओवादी समर्थित साथीहरू पनि बाध्यताले दे देश छोडेर जाने अवस्था बन्यो तर त्यो बिचमा केही छट्टोले चाहिँ के गरे त्यो बेलामा सम्मानित सभाको महोदय भने यहाँ अप्ठ्यारो नपरेको बेलामा पनि म अप्ठ्यारोमा परेको छु भनेर नक्कली कागजात बनाएर गएर बाहिर गएर शरणार्थी बने त्यही सा बाग्लोङको मेरो साथीले भनेको त्यस्तै एकजना पात्र उनको साथीको बारेमा सुनाए बाहिर गए बसेँ घुमफिर गरेँ घरजम गरे, गरे। सबै कुरा सबै ठिकठाक भयो केही समयपछि नेपाल त हामीले ठिकठाक बनायौँ दुःख खायौँ अन्डर खायौँ ठिकठाक बनायौँ ठिकै पनि हो साथी फर्किए फर्किसके पछाडि त नयाँ अवतारमा आए नयाँ अवतारमा आउँदै गर्दा त पुरानो सबै कुरा त सबै ढाकसोक भयो हुनु पनि पऱ्यो तर बेला बेलामा के गर्छन् रे ती साथीले भने बेला बेला सोख खानपिन गरेको बेलामा छतमा गएर एकदमै एक एकपटक चिच्याउने कराउने र साध्य फोहोर कुरा बोल्ने कराउने र त्यो बेलामा अरूलाई गाली गर्ने त ठग त चोर त दलाल त ब्याविचारी भन्ने किन यस्तो गर्छन् भनेर यसो हेरेको मैले यस्तो गरेँ भनेर भन्न पनि नमिल्ने त्यसो गर्दै गर्दा भित्रभित्र भजभज बोल्ने त्यही भएर बेला बेलामा छतमा आएर कराउने चिच्याउने त्यो पात्रको बारेमा मैले मलाई कथा सुनाएँ मैले कथा सुने मात्र सामान्य सभा महोदय मैले के पनि भनिनँ किनकि मैले त्यसमा उत्तर दिइराख्न आवश्यकै मैले ठानेँ एउटा कुरा चाहिँ मलाई भन्नु मन छ सम्मान सभाको त यहाँ गृहमन्त्री बोल्ने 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 भन्ने कुरा असाध्यै धेरै उठ्यो हामीले सुनि पनि राख्यौँ बोल्न पाउने कुरा उहाँको कुरा स्वाभाविक मैले अघि पनि भनेँ तर के बोल्नु होला भन्ने कुराको बडो उत्सुकता थियो अहिले क्रिकेटको सिजन छ क्रिकेटमा के हुन्छ सम्मान सभामाउँदै भने यो ब्याट्सम्यानले कहिले काहीँ यो सरप्राइजेसहरू आउँछ भनेर यो गुग्ली आउँछ योर्कर आउँछ बााउन्सर आउँछ भनेर कहिले काहीँ यस्तो लाग्छ तर त्यो फुल टस आयो भने चाहिँ मजाले पड्काउन पाइन्छ चौका हान्दै पनि हुन्छ छक्का हान्दै पनि हुन्छ त्यस्तै होला भन्ठानेको फुल टस आयो हामीलाई गाली गर्दा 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 भुत्ते भइसकेको फरक फरक बेलामा फरक फरक सत्ताले प्रयोग गरेको पुरानो समाचारको हेडलाइनहरू बाख्रा भनेको छ रातो पासपोर्ट भनेको छ टिकापुर भनेर भनेको छ संसदभित्र अनि संसद बाहिर गइसके पछाडि जसले यसो लेख्न खोज्यो त्यसको कलमको निप बाँचिदिएको छ त्यसको मुख थुनिदिएको छ नक्कली अडियो भिडियो सामग्री पात्र प्रवृत्ति तयार पारेको छ मैले यसो सोचेको मान्यज्यूले यत्रो भाषण तयार गर्दै गर्दा त सहयोग गर्ने साथीहरूको टिमै राखेर बस्नुभएको यसो हामीले अलिअलि पहिला हामीसँग काम गरेको साथीहरू पनि हुनुहुन्थ्यो यसो दुई चारवटा कुरा नयाँ कुरा सिकाउनु भयो यसो बस्दै गर्दा मान्यज्यू यो कुरा त पुरानो भइसक्यो यो थोत्रो भइसक्यो यो भुते भइसक्यो यो पहिलाको सत्ताले प्रयोग गरेर काम नलागेको कुरा हो यो काम लाग्दैन भनेर भन्ने साथी पनि एकजना पनि रहन्छन् मानिज्यू यसो नगरौँ यो त घिसापिटा स्टाइल हो भनेर भन्ने पनि कोही रहन्छन् भन्दा भन्दा गृहमन्त्रीले केसम्म भन्नु भयो हामीले यहाँ सुन्यौँ भने यो संसदमा सूचना बेच्ने मान्छे छ एसेट छ त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुता होइन अब गएर ठ्याकठ्याक भनेर मात्र हुन्न अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ भोलि गएर जवाफ दिनुपर्छ र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन त्यसलाई त गिरफ्तार गर्नुपर्छ देशद्रोहको मुद्दा लाउनुपर्छ थुन्नुपर्छ त्यति सिकाउने मान्छे पनि भएन सर तर गृहमन्त्री बढा लिनु भयो भनेर अब हामी बरालिनु लिनुहुन्न हामी त हिसाब किताब लिनै पर्छ यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिनु होस् सम्भावित सभाको महत्त्व यो व्यक्तिगत कुरा होइन हेर्नुहोस् व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन किनकि मान्य धनराज गुरुङले त सदनमा सम्मानित सभामुखलाई निवेदनै दिनुभएको छ कि सदनको मर्यादा राखिपाउँ मेरो बारेमा बोलेका कुराहरूको बारेमा चाहिँ हिसाब किताब माग्नु भएकै छ अरू मानिज्यहरूले पनि गर्नुभएको छ हाम्रो आम, पार्टी नेपाली कङ्ग्रेस पार्टीले खुला अनुसन्धानका लागि सरकारलाई आग्रह चेतावनी जे भन्नुहोस् भनेकै छ मेरो आफ्नो व्यक्तिगत बारेमा पनि कुनै चिन्ताको विषय भएन सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुराको राम्रो अनुभव गरेर आएको छु हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर रा आएको घाउ कसरी लाग्छ राम्रोसँग थापाएर रा आएको छु अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको त्यसैले व्यक्तिगत कुरा केही पनि छैन यस्तो कति लड्यो हाच्यौँ खायो बच्यु खायो झुसेबारिलो भन्ने उखान भन्न धेरै सौधिलो नहोला तर केही छैन तर सम्मानित सवाल यो सदनको गरिमासँग जोडिएको विषय पनि छ सम्मानिने सभामाको ध्यान आकृष्ट हुने विषय पनि छ बाहिर एउटा चटकैले जस्तो रत्नपारको भित्र बेसेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला त्यही पनि सांसदले नबोले हुन्थ्यो भन्ने हो तर यो सदन चटक देखाउने ठाउँ होइन सदनको मन्त्रीले या हामी अहिले जुन भन्छौँ नि बाहिरको बाहिरको पोलिटिक्समा पनि पोलिटिक्स देख्छौँ यो यो खास गरिकन पोस्ट ट्रुथ पोलिटिक्सको जुन खालको यसको क्यारेक्टर हुन्छ अहिलेसम्म यो सदनमा आएको थिएन तर यो पटकको सदनमा छिराउने कोसिस गरियो विषयवस्तुबाट बरालिएर अर्कोतिर लिएर जानको लागि यसरी विषयवस्तुलाई अन्ततिर लिएर जाने यो डरलाग्दो छ सभामुख महोदय यो पछि पनि हुनसक्छ एउटा विषयवस्तु आउँदै गर्दा सरकारलाई प्रश्न गर्ने आउँदा सरकारको प्रधानमन्त्री मन्त्रीले यहाँ आएर सबै यसै गर्न थाल्यो भने सदन कहाँ पुग्छ त्यस कारणले गर्दा सम्मानित सभामुख महोदय एउटा कुरामा हामी प्रश्न हुनुपर्छ र काङ्ग्रेस यो कुरामा प्रश्न होस् भन्ने पनि चाहन्छ यो सम्मानिय प्रधानमन्त्रीजीलाई आज पहिलो दिन सदन लामो समयपछि चल्यो हामी विनित भएर भन् भन्दैछौँ उहाँ सुन्नुहुन्छ भनेर कि जुन जुन कुरा यहाँ भनियो जुन कुरा सुनियो कि प्रधानमन्त्रीले अन गर्नुहोस् तपाईँसँगै हिसाब किताब गरौँला के होइन भनेदेखि प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्मानित सभामुख महोदय यही सदनमा लिइन्छ यहीँ लिइन्छ सम्मानित सभामुख मिडियाको बारेमा एउटा सहकारीको बारेमा जस्तो देखिन्छ त्यस्तो होइन सामान्य सभामुख महते यो कानुनको शासनसँग सम्बन्धित छ विधि किन विधिको शासनसँग सम्बन्धित छ भने यसमा कानुनभन्दा माथि कोही छ कि छैन कानुनभन्दा माथि शक्तिशाली हुने कुरा कहिले कहिले निर्धारण गर्छ भने कहिले सत्ताको शक्तिले गर्छ कहिले के हुन्छ भने लो लोक मसँग छ लोकप्रिय छु त्यस कारणले गर्दाखेरि त्यो लोकप्रियता पनि एउटा सत्ता हो त्यसको पनि एउटा ताकत हुन्छ त्यो ताकतको कहिलेकाहीँ दुरुपयोग हुन्छ त्यो ताकतको दुरुपयोग हुने विषयको सन्दर्भमा पनि यो संसदीय समितिले गर्ने कामसँग जोडिएको छ त्यस कारणले गर्दा यो महत्त्वपूर्ण छ यो सबैभन्दा महत्त्वपूर्ण किन छ भने केही सोह्र सत्रवटा गिरोहले करिब करिब तिन खरबभन्दा बढी पैसा तर त्यो पैसा बचत गर्ने मान्छेहरू दुई लाख पाँच लाख आठ लाख दस लाख बचत गर्नेहरू ती सानसाना साना बचतकर्ताहरू जो आज सडकमा आएका छन् तिनको घरसँग जोडिएको छ तिनको परिवारसँग जोडिएको छ तिनको प्रतिष्ठासँग जोडिएको छ कतिको घर बिग्रेको छ कतिको परिवार बिग्रेको छ मैले पटक पटक मेरो छिमेकीको यहाँ कथा सुनाएको छु मेरो छिमेकी जस्ता ती हजारौँ मानिसहरू छन् लाखौँ मानिसहरू छन् जो सामान्य सभामा महदे तपाईँको नेतृत्वमा रहेको यो सदनभित्र बनेको त्यो समितिले गर्ने कामको प्रतीक्षा गरिरहेका छन् किनकि सरकारले नियमित रूपमा गर्नुपर्ने कामहरू गरेन मेरो बचतको सुरक्षा गरेन मैले बचत मेरो फिर्ता पाइनँ तर अब सामान्य सभामुखको नेतृत्वमा रहेको संसदभित्र बनेको समितिले गरेको कामबाट यसले गरेको सिफारिसबाट मैले मेरो पैसा फिर्ता पाउँछु कि भनेर कुरेर बसिरहेका छन् तिनले न्याय पाउनुपर्छ तिनको न्याय पाउने कुरासँग जोडिएको छ तिनले ती तिन तिनी तिनले अब तिनको कानुनी हकसँग यो कुरा जोडिएको छ त्यसका निम्ति पनि समितिको काम महत्त्वपूर्ण छ यो समितिको काम नेपालमा जस्तो सुकै अवस्थामा पनि कानुनको शासन तलमाथि हुँदैन भन्ने कुरासँग जोडिएको छ यो बेलामा र योसँग यति धेरै हाँगा फैलिएर आएको छ यो पटक यति धेरै एउटा सजिलो बाटो जान्थ्यो होला सायद सबै कुरा ठिकठाक भएको भए यसले प्रेसको स्वतन्त्रतादेखि लिएर यति धेरै नयाँ नयाँ विषयहरू यसभित्र ल्याएर यो योसँग आएर गिजोलिएको छ अझ थप गिजोल्दै जाने कुराहरू हामीहरू देखिरहेका छौँ यी सबै कुराहरूको सन्दर्भमा यो संसदीय समितिले यी सबै कुराहरूको बिचबाट आफूलाई निकाल्छ दिएको समयभित्र काम पुरा गर्छ भन्ने हामी विश्वास राख्छौँ र समितिलाई काम गर्न छाड दिएर अब हामी अरू विषयमा प्रवेश गर्न चाहन्छौँ आजबाट बजेटमा छलफल छ हामी बजेटको यो छलफलका केही कुरा अगाडिको बजेटको सैद्धान्तिक छलफल लगायतका केही ठाउँहरूमा हामीले आफ्नो मतहरू राख्न पाएनौँ तर हामी बजेट सरकारले ल्याएको बजेट हामीले सुन्यौँ यी बजेटको बारेमा आजबाट हामी जमेर छलफल गर्न चाहन्छौँ हाम्रो मतहरू राख्न चाहन्छौँ हाम्रो भिन्न मतहरू राख्न चाहन्छौँ हाम्रो सुझावहरू हाम्रो अपेक्षाहरू हाम्रो आशङ्काहरू हाम्रो प्रश्नहरू हामी राख्छौँ नि यति मात्र होइन हामीले पनि राख्नुपर्ने राख्न नपाएका थुप्रै विषयहरू छन् हामीलाई विपिन जोशीको बारेमा सरकारलाई बोलाएर प्रश्न सोध्नु सोध्नुपर्नेछ हामीलाई रुसमा सेनाको रूपमा भर्ती भएको हाम्रो नेपाली साथीहरूको बारेमा सोध्नु सोध्नुपर्नेछ हामीलाई अनसन बसिरहेको त्यो अपाङ्गता भएको व्यक्तिको हाम्रो टिपक अधिकारीको बारेमा हामीलाई यहाँभित्र आएर यहाँ मान्य मन्त्रीजीलाई बोलाएर सम्मान्य प्रधानमन्त्रीलाई बोलाएर सोध्नुपर्नेछ हामीलाई चुरेविनाशको विषयलाई लिएर खालि गाग्री बोकेर खालि बाल्टिन बोकेर सडकमा आन्दोलनमा आएका ती आन्दोलनकारीहरूको पक्षबाट यहाँ सरकारलाई प्रश्न सोध्नुपर्नेछ र आरोप मात्र लगाउनु पर्ने छैन किनकि हामी पनि त्यसका साझेदार हौँ कहीँ न गल्ती कमजोरी हामीले पनि गरेका छौँ त्यसको समाधान खोज्ने कुरामा सरकारसँग बसेर सल्लाह गर्नुपर्नेछ दुधको किसानले भुक्तानी नपाएको विषयको सन्दर्भमा सरकारलाई सोध्नुपर्नेछ निर्माण व्यवसायले भुक्तानी किन नपाइरहेको यसका बारेमा पनि सरकारलाई सोध्नुपर्नेछ सगरमाथामा चाप बढेको कारणले गर्दा प्रत्येक दिन मरेका मानिसहरूको लास उठाएर ल्याउने मात्र होइन सगरमाथाको आरोहणको बारेमा नयाँ सोच बनाउने विषयको बारेमा छलफल गर्नुपर्नेछ अनि सँगसँगै केही दिनबाट सुरु हुने मनसुनले जुन एउटा आतङ्क मचाउनेवाला छ त्यसको बारेमा सरकारको तयारी छ यसको बारेमा छलफल गर्नुपर्नेछ र अन्त्यमा सम्मानित सभाको महोदय यो सदनमा केही विधेयकहरू समितिमा छन् चाहे त्यो निजामती कर्मचारीसँग जोडिएको विधेयक होस् चाहे त्यो शिक्षासँग जोडिएका विधेयकहरू हुन् म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो बजेट सत्रको आजको यो दिनमा सम्मानित सभाको महोदय मार्फत सरकारलाई आग्रह पनि गर्न चाहन्छु आश्वस्त पनि पार्न चाहन्छु सरकार ठिक ढङ्गले आओस् सरकार, सरकार आग्रहबाट मुक्त भएर आओस् जिम्मेवारी बोधका साथमा आओस् काङ्ग्रेस ट्वेन्टी फोर सेभेन काम गर्न तयार छ अस्ति सदन जति दिन अवरुद्ध भए त्यसको क्षतिपूर्ति गर्ने गरिकन हामी दिन दिनरात नबनिकन काम गर्न तयार छौँ किनकि हामी चाहन्छौँ यो सत्रबाट हिजो पारित हुन नसकेका जति पनि गति पनि विधेयकहरू छन् चाहे त्यो निजामतीको ससँग जोडिएको होस् चाहे जुन पनि विधेयकहरू शिक्षा विधेयकहरू हुन् यी महत्त्वपूर्ण तत्काल टुङ्गाउनुपर्ने विधेयकहरूका सन्दर्भमा हामी काम गर्न तयार छौँ हामीसँग हामी काम गर्न तयार भएको हाम्रो यो आतुरताको हाम्रो जिम्मेवारी बोधको उपयोग कसरी गर्ने यो कि सम्मानिय सभामुख महोदयले जान्ने कुरा हो सरकारका सम्मानि प्रधानमन्त्रीले जान्ने कुरा हो यही कुरा आग्रह गर्दै म आफ्नो हाट चोर्ने दुखाइ निर्मूल लेगामेन्ट खिएको समस्याको समाधान शरीर पोल्ने र झमझाउने मुक्ति युरिक एसिडको दुखाइबाट छुटकारा सम्पर्क नम्बर शून्य एक अडचालिस तेह्र छ सय अठार र अंठानबे शून्य अठारह नौ चौदह चौदह देव कम्प्लेक्स कपन काठमांडू रोगीलाई निरोगी बनाउँदै खुसी मेरो त समस्या त यो घोडा दुख्ने थियो खुम्चाउन नि टोइलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो हस्पिटलमा नि गएँ म औषधि राम्रो भयो निकै फुर्तिलो भए अनि औषधी सिद्धि फेरि जस्ता तस्तै भयो अनि हातेर बाबुलाई भने बाबु मेरो त सन्जो भएन खुट्टा म वैदिकमा गएर अनि चेकअप गराएँ त्यही अनुसार औषधि चलाइदिनु भयो पन्ध्र दिनबाट अलिक कम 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 हुँदै गयो राम्रो हुँदै गयो अहिले राम्रो छ खुट्टा राम्रो भयो